दर्शकबिन म आज फेरि धेरै दिन बाद मङ्पू क्षेत्रको म यहाँनिर लकडाउन अवस्थाको अपडेटहरू तपाईँलाई देखाउन फेरि उपस्थित भएको छु र यो तपाईँहरूले देखिरहनु भएको छ दृश्य मङ्पू नारी डाँडाको दृश्य। र मानिसहरू सधैँ साधारण रूपमा आफ्नो दिनचर्यामा लागि परिरहेको नि तपाईँहरूले देखिरहनु भएको छ र यसै गरी यहाँनिर तपाईँहरूलाई म देखाइरहेको छु यो गोसखान क्षेत्रमा यहाँ भिड लाग्ने क्रम त्यतिकै छ र मानिसहरू जुन बिना मास्क डुल्ने क्रममा पनि यथावत नै छ। र तपाईँलाई यो पनि अवगत गराउन चाहन्छु कि हाम्रो नजिकैको सहर खरसाङ बजारमा हिजो मात्र 4 कोरोना सङ्क्रमितहरूको खबरहरू तपाईँले सुनिसक्नुभएको छ र 2 सोनादाबाट र 2 खरसाङ बजारबाट नै सङ्क्रमित भएको तपाईँहरूले समाचारहरू माध्यमबाट सुनिसक्नुभएको छ। र अब हामीले के कस्तो सतर्क भएर बस्नुपर्ने त्यहाँबाट पनि एउटा लेसन हामीले सिक्न पर्ने हुन्छ र यही सन्दर्भमा म तपाईँलाई आज यो मङ्पू क्षेत्रको अपडेटहरू देखाइरहेको छु। मानिसहरू यहाँ कसरी पालन गरिरहेको छ, कसरी सतर्क बसिरहेको छ तपाईँहरू भिडियो मार्फत हेर्न सक्नुहुनेछ। जसरी यहाँनिर दृश्यहरूमा कहीँ कतै तपाईँहरूले भिडभाड देखिए पनि कहीँ कतै यसरी सुनसान एउटा लकडाउनलाई पालन गरेर सुनसान रहेको दोकानपाटहरू पनि तपाईँहरू देखिरहनु भएको छ। र मङ्पूमा अहिले घरि प्रायः जसो दोकानपाटहरू खुल्ला नै छ, विभिन्न कम्प्युटर सेन्टर कोचिङ ट्रेनिङ सेन्टरहरू पनि खुल्ला रहेको दृश्यहरू तपाईँहरू देखिरहनु भएको छ भने मानिसहरूको भिड अनि वाहनहरूको चलाचल को नियन्त्रण भने त्यस्तो किसिमले हुन सकिरहेको छैन। र जसै कि तपाईँहरूलाई यहाँ म यो पनि देखाउन गइरहेको छु कि अहिले घरि जुन एउटा बजार खुल्ला यस कारण गरिएको छ कि खाद्यान्नको आपूर्ति जनमानसमा नहोस् भन्ने हुँदाहुँदै पनि घरिघरि बजारपाटमा गर्न आएका अधिकांश मानिसहरू यसरी घरमा चाहिने सामानहरू टोयलेट बाथरुम किचनका केही सामानहरू रिपेयरिङका सामानहरू लिन नै भिड लागेकोहरू पनि तपाईँहरू देखिरहनु भएको छ कि यो गाडीमा पनि त्यस्तै केही घरमै चाहिने आवश्यक काठपातहरू पाइपहरू लगिरहेको यहाँ भिडियोमा छ। र दर्शकबिन यो भिड भएको कुरा गर्नुपर्दा मङ्पू क्षेत्रका मङ्पू बजारभित्र पनि यो भिडभाड को कमी छैन। यहाँनिर मानिसहरू दिनहुँ यसरी बजारमा भिड लाग्ने गरेको दृश्य सबैलाई नै थाहा भइरहे पनि म आज यो तपाईँले यो भिडियो मार्फत पनि देखाइरहेको छु। र तपाईँलाई यो अवगत गराउन चाहन्छु कि अहिले घरि फेरि पनि यो अवगत गराउन चाहन्छु कि दार्जिलिङ पहाड भित्रिसकेको कोरोना भाइरस जुन खरसाङ बजारका 2 र सोनादाका 2 गरेर जम्मा 4 सङ्क्रमित भइसकेपछि र हामीले यहाँनिर स्थानीय बजारतिर कतिको भिड लगाउनु पर्ने हो र सतर्क कतिको रहनु पर्ने त्यो पनि हामीले बुझ्नपर्ने कुरा हुन्छ। र दृश्यहरूमा म तपाईँहरूलाई मङ्पूभित्र नै के कस्तो भिडहरू लागिरहेको छ यो देखाउने म कोसिस गरिरहेको छु। Thank you.
र दोस्रो दिन अन्य दिनको तुलनामा रिसेप बजार यहाँनिर आज केही भिड कम्ती नै देखेको तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ। यहाँको जुन यहाँनिर एटिएममा सधैँ भिड लाग्ने एटिएम पनि आज केही कम्ती नै मानिसहरू देखिएको छ। दर्शकबिन तपाईँहरूलाई म यो अवगत गराउन चाहन्छु, मैले पहिले पनि भनिसकेको छु कि मानिसहरू अहिले जुन एउटा खाद्यान्नको आपूर्ति नहोस् भनेर नै यहाँनिर बजार खोल्ने काम भएको छ भने यहाँनिर विशेष गरेर मानिसहरू आफ्ना घरका सरसामानहरू ल्याउन नै बेसी तत्पर भएको, यहाँनिर गाडीमा लोड भइरहेको केही सामानहरूबाट पनि देख्न सकिन्छ। र यसरी मङ्पू क्षेत्रमा अहिलेघरि यस्तो लकडाउन अवधि एउटा चलिरहेको छ र कहीँ कतै दोकानभित्र जुन एउटा सोसियल डिस्टेन्सिङको पालनहरू नगरिरहेको र कतिले राम्रो ढङ्गमा पनि पालन गरेको दृश्यहरू छ। नाली डाँडा यहाँनिर देखिरहनु भएको छ यो भिड अचानकै यसरी भिड बढ्ने, भिड जमेर सोसियल डिस्टेन्सिङको पालन नगरिने दृश्यहरू यहाँनिर तपाईँहरू समक्ष नै देखिरहनु भएको छ कि हामीले कोरोना भाइरस अनि कोरोना सङ्क्रमण सम्बन्धी केही त्यस्तो जागरुकता नभएको, कुनै सतर्क बस्ने कुनै
सोच नराखेको जस्तो भान यही भिडहरूले देखाइरहेको छ। भिड मात्र नरहेर मानिसहरूले यहाँनिर बिना मास्क पनि डुलिरहेको दृश्यहरू क्यामेरामा कैद रहेको तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ। र तपाईँलाई यो पनि अवगत गराउन चाहन्छु कि मङ्पू क्षेत्रमा जुन अहिले लकडाउन चलिरहेछ, यो लकडाउन अवधि सदाको भन्दा धेरै नै गाडीहरूको जाम हुने गरेको तपाईँहरूले देख्न सक्नुहुनेछ। र त्यसै पनि यो अपडेटहरू देखाउने क्रममा म अहिले घरि यहाँनिर पुनः नालीडाँडा क्षेत्रमा नै आइसकेको छु र तपाईँले देख्न सक्नुभयो कि मङ्पूको अहिले घरि लकडाउन अवस्थामा र कोरोना भाइरस र कोरोना सङ्क्रमणबारे के कस्तो सतर्क बसिरहेका छन्, के कसरी मानिसहरूले बिताइरहेका छन्, यो भिडियोहरू हेरेर तपाईँहरू सोच्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यहाँ अघिपट्टि तपाईँहरूलाई म देखाइरहेको छु कि यो नाली डाँडाको मुखैमा भिड लागिरहेको, जाम लागिरहेको र यो दृश्य यो भिडियो हेरेर नै तपाईँहरू सोच्न सक्नुहुनेछ कि मङ्पू क्षेत्रमा लकडाउन कस्तो प्रकारले चलिरहेको छ। यो भिडियोहरूले तपाईँहरूलाई आफै भिडियोले जानकारी दिइरहेको छ कि यहाँनिर कोरोना भाइरस बारे सतर्क कतिको अप्नाइरहेका छन् यहाँका मानिसहरूले। यही जाम, यही भिड, यही मानिसहरूको चलाचल र दोकान पाटतिर लागिरहेको यो भिडहरूबाट पनि हामी बुझ्न सक्छौँ। यहाँ पुलिसकर्मीहरूले, सिभिक पुलिसहरूले यो जुन भिडलाई तोड्ने कोसिस र यो जामलाई साधारण साम्य बनाउने कोसिसहरू पनि गरिरहेको यो भिडियोमा तपाईँ समक्ष छ। जसरी यहाँनिर जुन भिडहरू, जामहरू तपाईँ देख्न सक्नुहुनेछ र यहीबाट यहाँनिर जुन एउटा लकडाउन खोलिसकेको अवस्थाको दृश्यहरू, यहाँ भिडहरू तपाईँहरू समक्ष म देखाउने कोसिस गरिरहेको छु कि मङ्पू क्षेत्रमा अहिले घरिको लकडाउन अनि कोरोना भाइरस सम्बन्धमा के कस्तो सतर्कता अप्नाइरहेको छ, यो एउटा प्रमाण पनि तपाईँ समक्ष छ। र अहिलेघरि मानिसहरू साधारण रूपमा यहाँनिर हिँडिरहेका छन्, डुलिरहेका छन्, यो आफ्नो दैनिक काम कुरो गर्न हिँडिरहेका छन्। यो भिडहरू, यो साधारण भिड होइन र यही भिडले पनि हामी आफ्नो अनुशासन, हामी कति अनुशासित छौँ यो पनि दर्शाइरहेको दृश्य यही भिडहरूमा तपाईँहरू बुझ्न सक्नुहुनेछ। र मानिसहरू यसरी निर्धक्क रूपमा हिँडिरहेका छन्, कोरोना भाइरस सङ्क्रमणको कुनै चिन्ता छैन, कुनै डर छैन र यसरी मानिसहरू दैनिक साधारण अरू बेला जस्तै यहाँनिर बजार डुलिरहेका छन् र आफ्ना दैनिक कामचर्यासँगै दोकानपाटका सरसामानहरू, सौदाहरू किन्ने क्रम यसरी मङ्पूमा चलिरहेको म आज तपाईँलाई देखाइरहेको छु। र यही दृश्य देखाउने क्रममा म आजलाई यही नै यस भिडियोलाई अन्त गर्दै म तपाईँहरूलाई बाँकी दिनहरूको अपडेट दिनेछु। र हाम्रो यही च्यानल मार्फत विभिन्न अपडेटहरू पाउनलाई म हामी यही अपिल गर्न चाहन्छु कि हाम्रो च्यानल युट्युब च्यानलसँगै फेसबुक पेजलाई सब्सक्राइब अनि फलो गरेर अझ आउँदो अपडेटहरूको निम्ति हामीसँग जोडिरहनुहोस्। तपाईँहरूको शुभ दिन रहोस्। धन्यवाद।